कृष्ण अफिसियल जी नमस्ते। रामले सीतालाई पाउन धनुष चलाए, अब भन माया मैले तिमीलाई पाउन के चलाउनु पर्छ? हजुरको विभिन्न कमेन्टहरू देखे अनि कमेन्ट लेख्ने शैलीहरू पनि मैले पढे बुझे। लेख्नमा माहिर हुनुहुन्छ हजुर, म मान्छु त्यो कुरा। र एउटा विवाहित महिला जो आफ्नो श्रीमानसँग टिकटक बनाउँछ, सामाजिक सञ्जालमा रमाइरहेछ, हजुरको कमेन्ट अब अरू कतिले पनि देख्नुभयो नि त, हजुरको लेखाइ सबैले देख्नुभयो, त्यो कुरा चाहिँ हजुरलाई कतिको सही गलत लाग्छ? मैले गरेका कुरा कति सही छ, कति उचित छ भन्ने कुरा आफूले अवलोकन गर्नुहोस्। र मलाई पाउन केही गर्नु पर्दैन हजुरले। यो आउने 79 सालको तिहारमा चाहिँ एउटा राखी लिएर आउनुहोस्, मेरो माइत चाहिँ व्रतघाट, त्यहाँनिर आएर चाहिँ खुसीलाई यसो राखी बाँध्नु पर्यो भनेर आग्रह गरेपछि म हाजिर हुनेछु अनि राखी बाँध्दा हुन्छ। मलाई पाउन त्यति सङ्घर्ष छैन। र हजुरको कमेन्ट अगाडि राखेर बच्चा छोड्छु, श्रीमती छोड्छु, हजुर विवाहित अविवाहित के हो मलाई थाहा छैन है, तर बच्चा छोड्छु श्रीमती छोड्छु हजुरलाई पनि कमेन्ट लेख्दा रमाइलो लागेर लेख्नुभयो होला, त्यो कुरा म बुझ्छु। तर सबै कुरा छोडेर आफ्नो भएको श्रीमती बच्चा बच्ची छोडेर हजुरले ल सपोज मलाई रोज्नु भयो, के विश्वास छ र? आज त्यत्रो वर्षौँ वर्षसम्म बसेर घरजम बनाएर श्रीमती बच्चाहरू जन्माइसकेपछि भएको श्रीमती बच्चालाई छोड्न सक्ने मान्छेले भोलि मलाई पाल्नुहुन्छ भन्ने केही छ र? इक्जाम्पलकै लागि हेर्नुहोस् न, हजुरले भएकै घर छोड्नुहुन्छ भने भोलि अर्की ल्याएर हजुरले कसरी पाल्नुहुन्छ? प्रश्न त त्यहाँ पनि उठ्छ नि त बहिनी र। सो यो पाल्ने अनि यो घुमाउने रमाउने भन्ने कुरा चाहिँ हुँदैन कि, लाइफमा प्रेम एकचोटि मात्र हुन्छ र बारम्बार हुने कुरालाई प्रेम पनि भनिँदैन, त्यो हजुरले कतिको बुझ्नु भएको छ। र मेरो प्रेम चाहिँ मेरो श्रीमान हो, उहाँ पछाडि पोस्टरमा देख्नुभयो होला, म वैवाहिक जीवनमा बाँधिएको 7 वर्ष भयो र हजुरलाई नराम्रो पनि मैले भनेको छैन, चञ्चले उमेर होला, कमेन्ट लेख्न मन लाग्ला।